विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु दर्शक फिल्म कार्यक्रम तन्त्र विज्ञानको प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। कार्यक्रममा पालो भएको छ तपाईँको समस्याको समाधानतर्फ जाने राख्छ, म समस्याको समाधानतर्फ जान चाहन्छु। हामी सिधै ललितपुरको लगन खेलबाट सुरु गर्न चाहन्छौँ। अनुप निवाने भनेर भन्नुभएको छ, मेरो साडी पसल छ, पसलको लागि थोरै ऋण लिए, धेरै ब्याज दिएर पनि ऋण दिनेले धेरै नै टेन्सन दिने भन्न खोजेको लाग्यो। त्यो मात्र नभई घर भन्नेले पनि धेरै भाडा तिरेर पनि वर्षको 10% भाडा बढाउने र पसल नराख्दा धेरै समस्या, राखौँ त समस्या झन् समस्या भनेर भन्नुभएको छ। यो समस्याको समाधान तन्त्र पद्धतिबाट कसरी गर्न सकिन्छ? अब यस्तो मलाई एउटा यो हुन त अब यो मार्मिक प्रश्न लाग्छ मलाई, अलिकति यसलाई विश्लेषण गर्नु पनि लायक लाग्यो मलाई। अहिले काठमाडौँमा अधिकांश घर भाडा दिने जो भाडा धनी हुन्छ, घरधनीहरू हुनुहुन्छ, साँच्ची नै भन्यो भने कोठामा बस्ने र पसल राख्नेहरूलाई एकदमै सताउनुहुन्छ। हेर्नुहोस् किन सताउनुहुन्छ भने मैले 3-4 कुरा भेटाएको छु, म आफै पनि भुक्तभोगी हो है। कुनै बेला म आफै पनि भाडामा बस्थेँ अनि मलाई के लाग्छ भने जस्तो तपाईँको कोठामा बस्नेहरू जो हुनुहुन्छ उहाँहरूको सब मिटर चाहिने, आफ्नो सब मिटरमा एड गरिदिनुहुन्छ उहाँले, अनि बिचरा मिटरमा उठ्छ 1200 रुपियाँ, सब मिटरमा उठ्छ तपाईँको 2800-2900 रुपियाँ। मतलब त्यो किसिमको एउटा पनि एउटा सञ्जाल छ क्या, त्यो पनि एउटा अन्याय गर्नुहुन्छ। अर्को कुरा के छ भने तपाईँको पानी दिनुहुन्न, अनि त्यो मात्रै नरिकन तपाईँको फेरि के हुन्छ भने बच्चाहरू करायो भने तपाईँहरूको बच्चा किन कराएर तपाईँहरू सर्भिस कोठा भन्नुहुन्छ, उहाँहरू चाहिँ 12-1 बजीसम्म ड्याङडुङ गर्दाखेरि पनि त्यो कोठा बस्ने मान्छेलाई मतलब हुँदैन। अब त्योदेखि बाहेक छ नि, त्योदेखि बाहेक चाहिँ मलाई के लाग्छ भने जस्तो पसल थाप्ने जसले पसल राखे हुन्छ नि, अब यो चाहिँ सरकारको पनि कमजोरी हो जस्तो लाग्छ मलाई। हेर्नुहोस् होइन, एक त भाडा लिनेहरूले राजस्व तिरेकै हुँदैनन्, राजस्व एकदम धेरै छली गरेका छन् घरधनीहरूले, होइन पसल जस जसले राख्नु भएको छ उहाँहरूले भाडा एकदम धेरै तिर्नुहुन्छ। अनि दोहोरो कागज गर्ने चलन छ यो, होइन दोहोरो कागज गर्ने चलन छ। 1,00,000 रुपियाँ भाडा तिर्ने छ भने 50,000 लिने अनि 50,000 चाहिँ राजस्व छल्ने छ, त्यो त सरकारको पनि कमजोरी होला जस्तो लाग्छ होइन। अब समग्रमा हेर्ने हो भने साँच्ची नै भन्ने हो भनेदेखि कोठा बस्ने मान्छेहरूलाई घरधनीहरूले एकदमै नराम्रो तपाईँको अवहेलना गरेको अवस्था छ। अब सबै त त्यस्तो छैनन्, कतिजना त फेरि कोठा बस्ने मतलब एउटा फ्यामिली रिलेसन पनि छ है एकदम, त्यो चाहिँ कमै मात्रै त्यो गर्न सकिन्छ भनौँ न। नभए भने अधिकांश कोठा बस्ने मान्छेहरूलाई धेरै सताउने, अनि सताउँदै गइसकेपछि तपाईँको भरे के भन्यो भने त्यो कोठा सरेर गइहाल्नुहोस् भन्ने, र त्यति मात्र नभइकन 5,000 कोठा दिएको सुरु गर्दै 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 त्यही मान्छे छ उहाँहरूले 20,000 पुर्याउनुहुन्छ, त्यो निकाल्ने नेत होला जस्तो लाग्छ मलाई होइन। अनि पछि फेरि बस्न आउनेले त 20,000 त तिर्दैन, 4 कोठाको काठमाडौँमा त 20,000 तिर्दैनन् हेर्नुहोस्। अनि त्यस्तो किसिमको धेरै तपाईँको चाहिँ के भन्छ भने त्यो के छ भन्नुहुन्छ नि विकृति छ। अब त्योदेखि बाहेक जहाँ फेरि तपाईँको त्यो ऋण लिने कुरा छ नि, ऋण लिने कुरामा पनि ब्याज धेरै लिने कुरा छ नि। अहिले त तपाईँको ब्याज लिने त तपाईँको 1,00,000 रुपियाँ दियो भने 10,000 महिनाको ब्याज लिने, अनि त्यो मात्रै नभएको नि ब्याजमा नि ब्याज थप्ने, अझ उल्टो धम्की पनि दिन्छन् कहीँ उठा त होइन। अब त्यस्तो त मैले कहीँ देखाएको छु। अब मैले यसमा एउटा उदाहरण दिन्छु क्या, मलाई उदाहरण दिनु मन लाग्यो यसको यो प्रसङ्गमा। अब बुझ्दाखेरि जसले जसरी बुझ्छ त्यसरी नै बुझ्दा राम्रो। एउटा देशमा चाहिँ नि एकजना राजाले शासन गरे क्या, राजाले शासन गरे, राजाले असाध्यै राम्रोसँग शासन गर्दै थिए, जनताहरूलाई सुख सुविधा दिएर एकदम ध्या थिए। अचानक एउटा चाहिँ त्यहाँ महामारी फैलियो, एक दिन यस्तो महामारी फैलियो कि आधीभन्दा बेसी जनता मर्न लाए। हजुर, त्यसपछि राजाले अब कसरी आफ्नो जनतालाई बचाउने त भनेर एकदम मतलब एकदम प्रयास गरे, र एकजना साधुलाई उनले गएर भेटे। भेटिसकेपछि साधुले के भन्यो भने म यो महामारी रोक्न सक्छु तर मैले भनेको जस्तो गर्नुपर्छ भने हाम्रो राजालाई के गर्ने त, आफ्नो जनता बचाउने त जसरी पनि गर्नु पऱ्यो। भनिसकेपछि राजाले के गरे, के अरे साधुले के भन्दे, तपाईँ एउटा कुण्ड बनाउनुहोस् र त्यो कुण्डमा टन्ने दुध राख्नुहोस्, म आयुर्वेदिक जडीबुटी ल्याउँछु भने। र राजाले त्यहाँको जनताहरूलाई व्हिप जारी गरे, सबै जनताहरूलाई के भन्यो भन्दाखेरि प्रत्येकको घरबाट 1-1 मानो चाहिने दुध ल्याउने। हजुर, र त्यो जुन चाहिँ नि अब पोखरी भनौँ न तलाउ, त्यो चाहिँ नि त्यो त्यसमा चाहिँ नि दुध राखेर भर्नुपर्छ, र साधुले आएर
मतलब त्यहाँ औषधि उपचार गर्नुहुन्छ त्यो हाम्रो यहाँ जनताहरू सबै भन्छ अनि त्यसमध्ये चाहिँ एउटा असाध्यै फटार रहेछ क्या त्यो ठाउँमा फेरि त्यो जुन शासन गरिरहेको ठाउँमा त्यहाँ एकजना बदमास थियो त्यो बदमासले के सोच्यो भने अलिक छट्टो आइडिया भएको अलिकति बुद्धि पनि त्यस्तै भएको कारणले के सोच्यो भने सबैले दुध हाल्छ नि म चाहिँ पानी हालिदिन्छु भनेर पहिले लगेर एकजनाले एक लोटा पानी हालिदियो अनि सेकेन्ड रानीले नि पानी हाल्दा देखेर अर्कोले नि पानी नै हालिदियो उसले पनि के सोच्यो भने दुध हाल्नु सट्टा त पानी नै हालिदिउँ न त भने उसले नि पानी हालिदियो उसले होइन दुधमा मिसिहाल्छ थाहा हुँदैन भन्ने कुरा गर्दै एवं रूपले गर्दै गर्दै जाँदाखेरि पोखरीमा त तपाईँको दुध भरिदिनु पर्ने ठाउँ पानी पानी पर्यो के अब भोलि एक दिन मात्रै टाइम छ जनता बचाउनलाई राजा ठुलो सङ्कटमा परे त्यसपछि जनता मर्ने क्रम जारी रह्यो त्यसपछि साधु आए हेरे अनि राजालाई भने खै त यहाँ त दुधै दुध हुनु पर्थ्यो पानी पो रहेछ भने राजालाई चाहिँ सोद्धाखेरि खै अब यो त कसले गर्यो मैले त दुध राख भनेको थिएँ त्यसपछि राजाले छानबिन गरे छानबिन गर्दै जाँदाखेरि को कसले त्यो मतलब पानी हाल्या त भनेर छान्ने क्रममा चाहिँ पत्ता लाग्यो र अनि मतलब जो साधु थिए उनलाई भने अब यसको उपचार कसरी गर्छौ त भन्दाखेरि तिमीले जुन वर्मले देख्छौ त्यही अनुसार उपचार गर्यो भने अनि साधुले चाहिँ नि उनीहरूलाई नष्ट पारेको कुरा छ क्या त्यसकारण के भने कानुनी तहबाट हुन्छ नि जबसम्म डिस्पोज गर्न सकिन्न जुन किसिमको त्यो लगाव हुँदैन नि त्योबाट त्यो निराकरण हुने कुरा होइन भनेपछि हाम्रो अनुप नेपालीजीले पठाएको समस्याको निराकरण चाहिँ तन्त्रबाट होइन यो चाहिँ कानुनी रूपमा व्यवहारिक रूपमा होइन अब मैले भने नि यसमा तन्त्र पनि गाँट्न सकिन्छ काहीँ कतै होइन यो मचाउने कुरा हो क्या कानुन त आफ्नो ठाउँमा छ कसैले कसैलाई अपराध गरिरहन्छ कोही अन्यायमै परिरहन्छ भने तन्त्रले त काहीँ तन्त्रको पनि सहायता लिन सक्नुहुन्छ जसलाई अन्याय परेको छ भने मात्रै है फेरि अन्याय परेको छैन भने त हामी सहयोग गर्न सक्दैनौँ गर्दैनौँ अन्याय जस्तो अन्याय यदि परेको छ भने तन्त्रले केही सपोर्ट गर्न सक्छ मैले उदाहरण त दिइसकेँ नि अब बुझ्नेले कसरी बुझ्छन् त्यो मलाई थाहा छ तन्त्रले के सपोर्ट गर्न सक्छ त्यही त मैले उदाहरण दिइसकेँ बुझ्नु पऱ्यो नि जसले प्रश्न सोधिरहनु भएको छ उसलाई त मैले उदाहरण गहकीले उदाहरण दिइसकेँ हामीले यो पद्धति गर्नुहोस् भनेर केही होइन मैले त उदाहरण दिइसकेँ नि बुझ्नु पऱ्यो नि त्यसरी नै मैले उदाहरण दिएको ठिक छैन उदाहरण त बुझ्यो त पद्धति के पद्धति त यस्तो नि पद्धतिको कुरा त मैले भने नि उदाहरणै काफी भइसक्यो नि होइन उदाहरणै काफी भइसक्यो अब पद्धतिको कुरा त पद्धति भने त पछिको कुरा हो नि होइन त्यस कारण मैले भने नि जसले पानी मिसाएको थियो साधुले के गर्यो होला नि त त्यो पानी मिसाउनेलाई त्यत्रो जनताहरूलाई नाश पार्ने जो जनतासँग खेलबाड गर्ने मान्छेलाई के गर्यो होला नि त साधुले तपाईँ आफै विश्लेषण गर्नुहोस् भनेपछि त्यो साधुले गर्ने काम एउटा तन्त्र साधकले गर्न भनेर मैले त्यसरी बुझ्नुपर्छ हजुर दर्शक बिन्दु अर्को समस्या एसएमएस गर्नुभएको समस्या ललिता साँखुबाट भनेर भन्नुभएको छ म माताको काम गर्दैछु तन्त्र पद्धतिबारे बुझेँ सूर्यको मन्दिरमा पूजा पद्धति बारेमा बुझ्न चाहेको गुरु भनेर भन्नुभएको छ मजा यो पनि रमाइलो क्वेसन अब माताको काम गर्ने मान्छेले गुहेश्वरीको पूजा गर्न आउँदैन भने कसरी माताको काम गर्नुहुन्छ उहाँले मलाई प्रश्न सोध्ने नै वायर लाग्न थालिसक्यो क्या अहिले माताको काम गर्ने गुहेश्वरी माताको पूजा गर्न आउँदैन कसरी माता बन्नुभयो प्रश्न नम्बर वान त्यो माता होइन अब प्रश्न दुई के हो भने उहाँले कसरी माताको चाहिँ साधना गर्नुहुन्छ त उहाँ कसरी माता भयो के माता हो होइन त्यस कारण के भने मलाई यस्तो कुराहरू यो अचकल्टो अनौठो कुरा गऱ्यो भने मलाई एक त उत्तर दिनु पनि गाह्रो पर्छ है अनि फेरि मैले बोल्दाखेरि कतिपय मान्छेलाई आघात पर्छ जस्तो पनि लाग्छ किनभने एउटालाई मतलब भन्दाखेरि अर्कोलाई पनि समस्या पर्न सक्छ त्यसले गर्दाखेरि के भने पहिला माता बन्नको लागि के आचरण हुनुपर्छ योभन्दा पहिले मैले सीताको उदाहरण दिएको थिएँ राधाको उदाहरण दिएको थिएँ होइन त्यस्ता किसिमका माता हो भने हामीसँग जरुरी नै पर्दैन कि हामीलाई सोध्न जरुरी नै छैन होइन अन्यथा त्यत्तिकै ढोङले अब कुनै लैलैमा लगाएर माता बन्नु भएको छ जसलाई पूजा गर्ने पद्धति नै थाहा छैन भने मेरो भन्नु केही पनि छैन उहाँ साँच्ची नै माता बनिरहनुहोस् भगवान्को कृपा आशीर्वाद रहिरहोस् मेरो शुभेच्छा शुभकामना त्यहाँ भन्नुभन्दा अरू मेरो भन्नु केही पनि छैन हजुर यो बिचमा धेरै तन्त्र साधकहरूले हाम्रो कार्यक्रममा मन पराइरहेको प्रतिक्रिया पनि हामीलाई एसएमएस मार्फत इमेल मार्फत अथवा फेसबुकमा पनि म्यासेज गरिरहनु भएको हुन्छ कि तन्त्र विज्ञान कार्यक्रम राम्रो छ हामीलाई अझ प्रेरित गर्नुभएको छ जाक्साबको मार्फत भनेर पनि भनिरहनु भएको छ यो बिचमा माताको काम गरिरहने व्यक्तिले गुजेश्वरीको साधना गर्नका लागि सुधार के गर्नुपर्छ भने पनि हुनसक्छ उहाँको गुरुको हो उहाँलाई सोध्ने म गुरु हो र उहाँको माताको गुरु म हो
यो आफसे आफ कुनै दैविक शक्तिले हुन सक्दैन. दैविक शक्तिले कहाँबाट ल्याएर दिए? जमिनबाट आयो कि आकाशबाट आयो त्यो त मलाई थाहा छैन. कि कसैले घोटाएर पिलाइदियो कि? भनेपछि गुरु बिना कसरी शिष्य हुनसक्छ? यदि घरमै राखेर बच्चाहरूलाई उदाहरण दिएको साधारण घरमै राखेर यदि पढाउन सक्ने यत्र स्कुल कलेज किन चाहियो? यत्रो महँगो महँगो तिरेर कम्पिटिसन किन गर्नु पर्यो? हजुर, अब यस्तो भन्न सकिन्छ डाक्टर साहब, हाम्रो समाजमा धेरै तन्त्र साधकहरू गुरु बिना पनि साधना गरिरहेको कुराहरू देख्न सकिन्छ. एउटा सर्वसाधारण जाँदाखेरि तपाईँको गुरु को हो भनेर सोध्न सकिन्छ तन्त्र साधकलाई. त्यसपछि चाहिँ यो सही हो कि मेरो जस्तै हुनुपर्छ. अभिषेक चट्ट गुरुहरूको टक टक राख्ने होइन, अनि चाहे भने पारदर्शीको कुरा गर्नुभएको गर्नुपर्छ. सूचनाको हक पनि गर्नुपर्छ. एउटा भक्तले एउटा तन्त्रमा रुचि राख्नेले पहिला पहिला गुरु गोप्य राखिन्थ्यो, अहिले गोप्य राख्नु हुँदैन. तन्त्र साधकहरूको ज जसको गुरु जो जो भन्दै भइहाल्यो नि, अरूले सिक्ने मौका पाउँछन् नि होइन. हामीले काहीँ दीक्षा ल्याएछौँ भने त्यो दीक्षा लिएको मान्छे नेपाल ल्याइदिउँ भने नेपालको हित हुन्छ, हित भइरहेको पनि छ. मेरै गुरु आएर अहिले चाहिँ नि यत्रो सारा सारा कामहरू गरिरहनु भएको छ, सारा गरिदिनु भएको छ, साराको सारा कुराहरू गरिदिइरहनु भएको छ, सारा कुरा नेपालीहरूले पाइरहेछन् होइन, धेरैजना गुरुले गरिदिइरहनु भएको छ नि, त्यो ठुलो कुरा हो नि. त्यस कारण के भने गुरु बिनाको शिष्य हुनै सक्दैन. त्यस कारण हामीले एउटा कुरा के बुझ्नुपर्छ भने गुरु जरुर चाहिन्छ के. यो या त हामी स्कुलमा पढ्दाखेरि पनि गुरु चाहिन्छ, एउटा सवारी साधन चलाउँदाखेरि पनि गुरु चाहिन्छ, एउटा सिलाइको कामहरू गर्दाखेरि पनि गुरु चाहिन्छ, एउटा ब्युटी पार्लर काम गर्दा पनि मतलब गुरु चाहिन्छ. गुरु बिना हुन्छ कि हे? केही पनि हुँदैन नि. यदि गुरु नभएको तन्त्र साधक हुनै सक्दैन. तन्त्र साधक कोही केही हुनै सक्दैन. यहाँ गुरु बिना कोही केही हुनै सक्दैन. तन्त्र साधकसँग मात्रै नजोड्नुहोस् न तपाईँ. हजुर, होइन, गुरु बिना ज्ञान नहोमा किन भन्ने शब्दसँगै अर्को समस्यातिर जान चाहन्छु डाक्टर साहब. उर्मिला भुजेल तनहुँबाट उहाँले फोन मार्फत टिप्नु भएको. विवाह भएको 12 वर्ष भयो, धेरै उपचार गरे, ज्योतिषकोमा चिना देखाएँ, टेस्ट ट्युब बेबी 3 पल्ट गरियो, धेरै दुःख गरेर कमाएको पैसा एक सन्तान पाउनेको आशमा खर्च गरियो, अन्तिम विकल्प भनेको तन्त्र पद्धतिबाट हुन्छ जस्तो लाग्यो, धेरै नै आशा गरेको छु भनेर भन्नुभएको छ. अब यस्तो तन्त्र पद्धतिले पनि पहिला उहाँको कुण्डली नहेरिकन, उहाँको लग्न के छ, सन्तानको के छ, हरेक कुराहरू नहेरिकन तन्त्रले यस्तै गर्छ भन्ने कुरा होइन. केही सहारा दिन सक्छ, सम्भावना रहेसम्म गर्ने हो होइन, उपाय गर्न सिकाइदिने हो. त अब तन्त्र साधनाबाट हुन्छ नै, तपाईँ यसरी नै गर्नुहोस् भने त्यो होइन. पहिला उहाँको कुण्डली हेर्नु पऱ्यो. कुण्डली हेरिसकेपछि श्रीमान श्रीमतीको कुण्डली हेर्ने हो. त्यसपछि सन्तानको योग के छ, यदि सन्तानको योग भएर पनि नबसेको हो कि या बिचमा कुनै त्यस्तो समस्या भएर हो कि भन्यो भने त्यसको केही क्लिक तन्त्रले गर्न सक्छ, गर्नै नसक्ने भन्ने कुरा होइन. हजुर, अर्को समस्यातिर जान चाहन्छु डाक्टर साहब. सानो नानी पोखराबाट, डाक्टर साहब सन्तानको इच्छा धेरै छ तर 5 पल्टसम्म बच्चा रहेर पनि जन्मिनुभन्दा अगाडि खेर जाने भनेर भन्नुभएको छ. यो खेर गएको कुरा रोक्नको लागि के गर्नु सक्छ? त्यसको एउटा पद्धति हुन्छ, एउटा बुट्टी हुन्छ, कतिलाई त्यसले काम पनि गर्छ होइन. डाक्टरको सल्लाह लिने गरेको छु, तै पनि बच्चा बस्छ होइन. अब त्यो यस्तो हो, तपाईँको जडीबुट्टीबाट पनि त्यो कुराहरू रोक्न सकिन्छ. अब एउटा बुट्टी हुन्छ होइन, अब त्यो चाहिँ हाम्रै नेपालमा पाइन्छ. त्यस्ता जडीबुटीहरू छन् जसको प्रयोगले त्यस्तो नजानी पनि हुनसक्छ. अब त्यो चाहिँ के भने एउटा अनुसन्धान जस्तो पनि हो होइन, त्यसलाई प्रयोग गर्ने हो, प्रयोग गरेर हुन्छ भनेर गर्ने हो. तर जहाँसम्म लाग्छ हुनसक्छ, त्यो तन्त्रमा काहीँ छ त्यस्ता कुराहरू, जडीबुटीका कुराहरू, जडीबुटी मार्फत शारीरिक औषधि जस्तै प्रयोग गर्ने हुनसक्छ. हजुर, पाटनबाट, तन्त्र साधना गर्ने व्यक्ति जो कोही पनि रिसा हुन्छ भनिन्छ, गुरु तपाईँ पनि तन्त्र साधक हुनुहुन्छ, कति रिसाउनुहुन्छ? अल्छी नगरिकन बिस्तारै बताइदिनु होला भनेको अर्थ चाहिँ नरिसाइकन बताइदिनु भन्न खोजेको होला. अब यस्तो तन्त्र साधकहरू रिसा हुने भन्ने कुरा चाहिँ नि अलिकति गलत हो जस्तो लाग्छ मलाई. किनभने अब अनावश्यक कुरा गऱ्यो भने त जो कोही पनि रिसाउँछन् होइन, रिसाउनु पर्छ भने. तर योगी चाहिँ रिसा हुँदैन, हामी त योगी होइन, जोगी पनि होइन नि त, तन्त्र साधक पऱ्यौँ नि. हल्का फुल्का त रिसाइहालिन्छ, थोरै त रिसाइहालिन्छ नि होइन. तर के भने जोगी भएर म त्यागी जोगी हो र मेरै पनि कुरा गर्दाखेरि म पनि रिसाउँछु. तर होइन होइन, मतलब मलाई के लाग्छ भने मेरै अभिषेक आउँदाखेरि अनावश्यक गफ गर्ने होइन, अनावश्यक कुराहरू गर्ने भएपछि त रिस उठिहाल्छ नि. जो कसैलाई रिस उठ्छ नि, हेर्नुहोस्, एउटा सत्कर्म गर्ने मान्छे कहिले पनि निभ्न सक्दैन, झुक्न सक्दैन. असत्कर्म गर्ने मान्छे सफ्ट हुन्छ, सत्कर्म गर्ने मान्छे जहिले पनि रिसा हुन्छ. मैले त यसरी बुझ्छु. हजुर, जसलाई कसैको लोभ लालचै छैन, कसैसँग केही लेनदेनै गर्नु छैन भने ऊ किन सफ्ट हुन्छ? कसैलाई केही गर्नु पनि छैन, केही लिनु पनि छैन, बरु उल्टो केही दिन्छु भनेर बसिरहेको छ भने त्यो मान्छे त रिसा हुन्छ. साँच्ची नै तन्त्र साधक रिसा हुन्छन्,
यो कुरा हो तर के भने रिसा यस्तो तरिकाले हुन्छ लोभ लालचा केही नभएका स्टेट बन्नेहरू मतलब अब आफ्नो कर्ममा विश्वास गर्ने आफ्नो काममा विश्वास गर्ने मतलब हरेक कुरामा कुनै कुरामा पनि लोभ लालच नगर्ने खालि आफ्नो साधनामा मात्रै व्यतीत गर्ने र आफ्नो भगवान्प्रति विश्वास गर्ने मान्छे रिसा हुन्छन् ए रिसा यो अर्थमा पनि हुन्छन् कि तन्त्र साधकहरू राति शमशानमा गएर साधना गर्नुपर्छ सुत्ने टाइम कम हुन्छ अनि त्यसपछि तपाईँको खाने टाइम कम हुन्छ होइन कामको एकदम व्यस्तता बेसी हुन्छ अब फेरि यो समाज यस्तो छ कि तपाईँको दस दिनमा काम हुन्छ भने र दस दिनबाट दुई दिन उता गएपछि त त्यहाँ विद्रोह सुरु गर्छन् होइन त्यस कारण हरेक कुराहरू सेन्सिटिभ भएको कारणले गर्दाखेरि एउटा साधनाको क्रमले गर्दाखेरि रिसाउने हो तर चाहिने कुरामा रिसाउँछन् नचाहिने कुरामा रिसाउँदैन फेरि प्रभावी तरिकाले रिसाउँदैन सात्विक आहार जस्तो गौतम बुद्ध सात्विक आहारको कारणले सात्विक भोजनको कारणले पनि मानिस चाहिँ अलिक कुल हुन सक्छ सफ्ट हुन सक्छ होइन होइन भन्ने मात्रै तपाईँको तन्त्र साधक तामसी भोजन होइन तन्त्र साधक जति बरु ब्राह्मणले चोखो हुँदैन तन्त्र साधक त्यति चोखो हुन्छन् तपाईँले कुरै गर्नुहुन्छ भने मसँग कस्तो सात्विक भोजनको कुरा होइन होइन चाहे जेसुकै भोजन गर्नु ब्राह्मण शुद्ध छन् बट तन्त्र साधक शुद्ध छन् भनेको अहिले भन्ने हो नि हजुर होइन म नै म ब्राह्मण भन्दा चोखो म छु मैले घमण्ड साथ भनेको पद्धतिमा हेर्नुहोस् पूजामा हेर्नुहोस् केमा कमी छ हामी केमा अहिले यहाँ आएर चाहिने तपाईँको टुपी नहुँदैमा दौरा सुरुवाल लाउ नलाउँदैमा अनि धोती नबाँध्दैमा हुन्छ र हुँदैन नि त्यस कारण के भने रिसाको कुरामा त मैले के भने भन्दाखेरि एउटा सुत्ने टाइम हुँदैन एउटा खाने टाइम हुँदैन कामको एकदम कार्य व्यस्तता भइन्छ अनि निन्द्राको कुराहरू भयो कहिले काहीँ बिपीको तलमाथि हुनसक्छ कसैले अलिकति तलमाथि आफूलाई डोमिनेट गर्ने काम जुन कुरा गल्ती नै गरे हुँदैन त्यस्तो कुरा गऱ्यो भने रिसा हुन्छन् नभए रिसा हुँदैनन् तर त्यो रिसाए पनि मान्छेलाई ज्ञान दिने रिसाउँछन् क्या नाश विकार गर्ने तन्त्र साधक साँच्ची नै नाश विकार गर्ने समाजलाई असभ्य बनाउने मान्छेलाई नराम्रो काम गर्ने भनेर रिसाउँदैनन् फेरि रिसाए पनि ज्ञान दिने तरिकाले रिसाउँछन् हजुर म यसरी भन्छु फेरि जस्तो एउटा कुटीमा बस्ने एउटा योगी एउटा वैरागी अलिक सफ्ट हुन्छन् वैरागी त यसै वैरागी उसै वैरागी न त्यसलाई श्रीमती पाउने टेन्सन न छोराछोरी पाल्ने टेन्सन त्यसलाई सिरिप त्यो वैरागीलाई आफ्नो जीवनको तन्त्र साधकको त्यो कुरा होइन तन्त्र साधक त चराचर जगतको हित कसरी गर्ने सभ्य समाज कसरी बनाउने भने यस्तो हो नि कोही किसानले बिहान पुरी बेलुकासम्म मल बग्छ भने त्यसको प्रफिट त पाउनु पऱ्यो नि हामी पनि पेसा भनौँ या अब यसलाई प्रोफेसनल भनौँ या अब यसलाई मर्यादित बनाएर मैले पनि मेरो यसलाई पेसा नै हाल्छु मैले यसलाई मेरो पेसा भन्दिनँ मलाई पाप लाग्छ त्यस कारण के भने पेसा बनाउँदैमा तन्त्र साधक रिसाउने भन्ने कुरा होइन हजुर पेसा बनाउँदैमा सबैले लुट्छन् भन्ने पनि होइन तन्त्र साधक सबैभन्दा त्यागी हुन्छन् मैले बुझेको त्याग गर्न सक्ने क्षमता तन्त्र साधकमा हुन्छ हजुर अन्तिममा एउटा जिज्ञासा राख्छ यो आम युवाहरूको जिज्ञासा कि बाटोमा भेट्दाखेरि पनि तन्त्र विज्ञान चलाउने तपाईँ प्रस्तुतिकर्ता होइन भनिरहँदाखेरि एउटा प्रश्न राखिदिनु भनेर मलाई अनुरोध आएको छ फुमन्तर कि बाचा भनेर भन्छ यस्तो खालको बाचा गराउने लागि हामीले फुमन्तर कि बाचा कसले भन्छ बाचा गराउने चाहिँ के कुरा सुन्नुहोस् न त्यो फुमन्त्र कि बाचा कसले भन्छ त्यसलाई सुन्नुहोस् मैले जाने भन्दिनँ होइन अहिलेसम्म होइन बाचा भने मैले भने नि अघि न भगवान्लाई सङ्कल्प गराउँदाखेरि बाचा गर्दैन त्यो मान्छेलाई गराउने होइन नि भगवान्सँगको लिङ्क हो नि हजुर भनेपछि यसरी बाचा भगवान्लाई देवतालाई पनि बाचा गराउनु पर्छ साधकले गराउनु पर्छ नेपालको नेताहरूलाई पनि बाचा प्रतिबद्ध गराउन सक्दैन अब यस्तो कुरा नगर्नुहोस् तपाईँ होइन तपाईँको सयवटा गाग्रीमा बिसै बिस चाहिँ एउटा गाग्रीमा अमृत हाल्छु भने त्यो सम्भव हुने कुरा भएन है त्यस कारण यदि त्यो सयवटै गाग्री चाहे गाग्रीमा अमृत बोकेको ठाउँमा फेरि अमृत थप भन्ने मान्ने मात्रै तन्त्र साधकले अमृतमय बनाउन सक्छ 900 गाग्री 20 एउटा गाग्री अमृत छ नि त्यो अमृतलाई मात्रै चलाउँछ 20-900 गाग्रीलाई चलाउँदैन हजुर माओलाई हेर्नुपर्छ भन्ने कुरा आयो धेरै धेरै धन्यवाद राख्छ हामीलाई धेरै समस्याको समाधान हाम्रो जिज्ञासा मेटिदिनु भएको छ दर्शक बहिनी कार्यक्रमको सुरुमा हामीले प्रसङ्ग जोडेका थियौँ हरिसिद्धिको मन्दिर हरिसिद्धि भनेको हर प्लस ई हर हामी सबैको हरको तनमा धारण गरेको हर वस्तु
जस्तै हामीले जान्न सक्यौँ, पहिचान गर्न सक्यौँ भने त्यसलाई सिद्धि प्राप्त गर्न सकिन्छ भनेर पनि शाब्दिक अर्थमा मैले यसरी हरि सिद्धिको अर्थ बुझेँ। हामीभित्र रहेको हर, हामीभित्र रहेको त्यो तत्त्वलाई चिन्न सक्यौँ भने पनि यो जीवन सार्थक हुनसक्छ भनेर पनि कार्यक्रमबाट सन्देश प्रवाह गर्न चाहन्छौँ। कार्यक्रम तत्त्व विज्ञान तपाईँलाई कस्तो लाग्छ हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। सिधै टेलिफोन मार्फत दिन सक्नुहुनेछ 5544394 भने इमेल गर्न सक्नुहुनेछ om@gyanshala.gmail.com मा, र हाम्रो फेसबुक पेज ज्ञानशाला पनि लाइक गर्न नभुल्नुहोला, र युट्युबमा पनि कार्यक्रम तन्त्र विज्ञान तपाईँले ज्ञानशाला सर्च गरेर हेर्न सक्नुहुनेछ। आजको कार्यक्रमबाट सम्पूर्ण टिम लगायतमा कृष्ण मुरारी पनि बिदा हुन चाहन्छु। भोलि फेरि भेट्नेछौँ। हस्त, नमस्ते, शुभरात्री।